नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। नेपालमा के सम्भावना छ? किन बस्ने नेपाल? अथवा नेपालमा सम्भावनै छैन कि भन्ने प्रश्नहरू बारम्बार उठ्दछन्। तर म के भन्दछु भने नेपाल सम्भावनाहरू भएको देश हो। सम्भावना छ मात्र भनेर पुग्दैन। त्यसलाई साँच्चै हाम्रो जिन्दगीमा, साँच्चै हाम्रो समयमा, हाम्रो अगाडि नै त्यसलाई उजागर गरेर, त्यसलाई प्रयोग गरेर अथवा त्यसलाई इम्प्लिमेन्टेसन गरेर, त्यसलाई विपनामा परिणत गरेर अथवा त्यसलाई मूर्त रूप दिएर जसले लिएर आउन सक्छ त्यसकै खाँचो हो। हामीलाई प्रशस्तचोटि सम्भावनाहरू छ भनियो, विभिन्न योजनाहरू ल्याइयो र जलविद्युतमा सम्भावना छ, पर्यटनमा सम्भावना छ, कृषिमा सम्भावना छ, प्रशस्त सम्भावनाहरू छ भनियो। तर त्यसलाई साँच्चै मूर्त रूपमा उजागर गर्न हामीले के गर्यौं अथवा के गर्न सकिन्छ, अथवा म त्यसलाई साँच्चै मूर्त रूप दिनलाई, त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउनलाई के सम्भावनाहरू छ त्यसको बारेमा म यहाँहरूसँग आज छलफल गर्नेछु। संस्कृतमा एउटा श्लोक छ, अमन्त्रणाम अक्षरम नास्ति मूलम नास्ति वनौषधम अयोग्य पुरुषो नास्ति योजक तत्र वर्जित। अथवा यसको अर्थ हुन्छ अक्षर नहुने कुनै पनि मन्त्रहरू हुँदैनन्, औषधि नहुने कुनै पनि जराहरू, कन्दमूलहरू हुँदैनन्। यसको अर्थ हुन्छ मन्त्र नहुने अक्षरहरू हुँदैनन्, औषधि नहुने कुनै पनि जराहरू, कन्दमूलहरू हुँदैनन्। ताकत नभएका अथवा क्यापासिटी नभएका अथवा इनर्जी नभएका अथवा सम्भावना नभएका कुनै पनि जनहरू अथवा व्यक्तिहरू हुँदैनन्। तर योजनाकार जतासुकै चाहिन्छ। योजक तत्र वर्जित भनिन्छ, भनेको डिजाइनर चाहियो। त्यसैले हाम्रो देशमा पनि यावत सम्भावनाहरू हुँदाहुँदै पनि यी सम्भावनाहरूलाई सही ढङ्गले कुद्ने, यी सम्भावनाहरूलाई सही ढङ्गले म्यानिफेस्टेसन गर्ने अथवा सही ढङ्गले सदुपयोग गर्ने योजनाकारहरूको जरुरत छ। ती योजनाकारहरू भनिएका हाम्रा राजनीतिज्ञहरू, हाम्रा कर्मचारीहरू, तपाईँ हामी कर्मठ जनताहरू र सबै तह र तबकाका हामी सबैजना ती योजनाकारहरूमा पर्दछौँ। सबैभन्दा ठुलो नीति राजनीति हो। राजनीति सङ्लो नभएसम्म, राजनीति उन्नत नभएसम्म अथवा विवेकी राजनीतिज्ञ नभएसम्म अरू नीतिहरूलाई बारम्बार प्रभाव पारिरहन्छ। त्यसैले राजनीतिज्ञ संयमित हुनु, अनुशासित हुनु र विवेकी हुनु असाध्यै जरुरी कुरा हो। त्यति भइसकेपछि राजनीतिकै अन्तर्गत काम गरिने एक्जिक्युटर्सहरू, कर्मचारीहरू, योजनाविदहरू, बुद्धिजीवीहरू, जनताहरू, तपाईँ हामी सबै जो यो देशको उन्नति चाहन्छौँ अथवा यो देशमा हाम्रा सम्भावनाहरूलाई साँच्चै अवसरमा परिणत गर्न चाहनेहरू, तपाईँ हामी सबै विवेकपूर्ण ढङ्गले, इमान्दार ढङ्गले चटक्क लागि पर्ने हो भने नेपाल सम्भावनाको मुलुक हो। तपाईँलाई म 2-4वटा उदाहरणहरू दिन चाहन्छु कि नेपालमा के सम्भावनाहरू छन्। म पर्यटन व्यवसायमा 25 वर्षदेखि आबद्ध भएको हिसाबले म के भन्न चाहन्छु भने पर्यटन मात्रै त्यस्तो उद्योग हो जसलाई कच्चा पदार्थ कहीँबाट ल्याउनु पर्दैन। त्यो 1 नम्बरको सम्भावना भएको हाम्रो देशमा पर्यटन हो। त्यसपछि कृषि हो, त्यसपछि जलविद्युत हो, त्यसपछि त्यो भित्र पनि, पर्यटनभित्र पनि थुप्रै आयामहरू, जलविद्युतभित्र पनि थुप्रै आयामहरू र कृषिभित्र पनि थुप्रै आयामहरू छन्। त्यसका बारेमा पनि म तपाईसँग चर्चा गर्न चाहन्छु, ताकि तपाईँ हामी सबैले एउटा सेक्टर, एउटा क्षेत्रलाई अगाडि बढाउने हो भने भोलिका दिनमा तपाईँ हामीसँग सन्तुष्टि, तपाईँ हामीसँग समृद्धि दुवै र खुसी हात लाग्ने सम्भावनाहरू छन्। पर्यटनको कुरा गर्दा कच्चा पदार्थ नचाहिने एउटा यस्तो उद्योग हो
जहाँ हामी देश डाँडा काँडा हिमाल पाखा पर्वत देखाएर यहाँका फोटोहरू खिचाएर पर्यटकसँग पैसा लिन सक्दछौँ। यसको लागि एक नम्बर त हामीले पूर्वाधार निर्माण गर्नु पर्यो। पूर्वाधार भन्नाले पूर्वाधारभित्र पनि मल्टिपल पूर्वाधारका कुराहरू छन्। एक नम्बर पूर्वाधारको कुरा गर्दा एयर कनेक्टिभिटीको, एयरपोर्टहरूको अपग्रेडेसनको अथवा त्यसलाई उन्नत स्तर गर्नुपर्ने कुरादेखि लिएर हाम्रा एयर सञ्जालहरू बढाउनु पर्ने छँदैछ। त्यो एक नम्बरको पूर्वाधारमा पर्दछ। दुई नम्बरमा भन्नु पर्दाखेरि हाम्रा ल्यान्ड पूर्वाधारहरू अथवा सडक सञ्जालहरूलाई विस्तार गर्ने, विकास गर्ने र यसलाई 2 लेनबाट 4 लेनबाट 6 लेनसम्म बनाउने र हाइवेहरूको स्तरोन्नति गर्ने। पोखरा जाने हाइवेहरू, बुटवल जाने हाइवेहरू, तपाईको चाहिँ नर्थमा तातोपानी जाने रोड अथवा चाहिँ चाइना जाने रोडहरू, यता चाहिँ केरुङ जाने रोडहरू र आन्तरिक पर्यटकको लागि काठमाडौँ पोखरा अथवा पोखराबाट पश्चिम अथवा पोखराबाट पूर्व, उत्तर, दक्षिण यी सबै सडक सञ्जालहरूको विकास भइसकेपछि यो देशमा पर्यटकहरू नआउनुको कारण छँदै छैन। हामीसँग उत्कृष्ट सम्पदाहरू छन्। विश्वमा कुनै कुनै देशमा एउटा मात्र अथवा दुईटा मात्र युनेस्को हेरिटेज साइट अथवा विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँहरू छन्। हाम्रो मात्रै त्यस्तो देश हो जहाँ 7 वटा भन्दा बढ्ता युनेस्को हेरिटेज साइट अथवा विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँहरू छन्। तिनैको प्रचार प्रसार गरेर मात्रै, हाम्रा प्रकृतिका सम्पदाहरू देखाएर मात्रै हामी धेरै धेरै पर्यटकहरू तान्न सक्दछौँ। पर्यटन मात्र एउटा त्यस्तो क्षेत्र हो जुन हाम्रो विश्वमै उत्कृष्ट यूएसपी अथवा युनिक सेल्स प्रोडक्ट हो। किनकि हामीसँग भएका हिमालहरू, हामीसँग भएका बाघहरू, हामीसँग भएका नदीहरू, हामीसँग भएका चराहरू, हामीसँग भएका पुतलीहरू, हामीसँग भएका कल्चरल डाइभर्सिटीहरू, हामीसँग भएका नेचुरल डाइभर्सिटीहरू, हामीसँग भएका फ्लोरा र फौनाहरू सबैतिर उपलब्ध छैनन्। अरू देशले कम्पिट गरेर पनि कम्पिट गर्न नसक्ने चीजहरू हामीसँग छन्, वस्तुहरू हामीसँग छन् अथवा सम्पदाहरू हामीसँग छन् जुन अरू देशका पर्यटकीय गतिविधिसँग तुलना योग्य नै छैन। अतुलनीय अलौकिक सम्पदाहरू हामीसँगै छन्। यति राम्रो यूएसपी हुँदा हुँदै हामी किन पछि पर्ने? पर्यटनबाट मात्रै यो देश समृद्ध हुने म प्रशस्त सम्भावनाहरू देख्छु। तर त्यसको साथसाथै पर्यटनलाई पनि मल्टिपल आयामहरू, मल्टिपल डाइमेन्सनहरू, विभिन्न आयामहरूमा बाँड्न सकिन्छ। कुरा गरौँ पर्यटन र कृषिको। कृषिलाई मात्रै पर्यटनसँग जोडेर पनि हामीले प्रशस्त आम्दानीहरू गर्न सकिने सम्भावनाहरू छन्। जस्तै कि नेपाल मात्रै यस्तो देश हो जहाँ अझै पनि पूर्ण रूपमा अर्गानिक प्रोडक्टहरू गरेर विश्वका पर्यटकहरू तान्न सक्ने सम्भावना छ। आजका दिनमा विश्वका जनसङ्ख्याहरू हेल्थ कन्सियस भइसकेका छन्। आफूले खानेकुरा कहाँ उत्पादन हुन्छ, कसरी उत्पादन हुन्छ, कुन पानी प्रयोग गरिन्छ, कुन मल प्रयोग गरिन्छ, कुन विषादी प्रयोग गरिन्छ अथवा कस्तो ठाउँबाट आएको छ अथवा कस्ता मान्छेहरूले उत्पादन गरेका छन्, ह्याप्पी मान्छेले कि रिसाएको मान्छेले कि अथवा अनह्याप्पी मान्छेले, कस्ता मान्छेहरूबाट उत्पादन भएका छन् सम्म मान्छेहरूको कन्सियस लेभल, चेतना बढिसकेको अवस्थामा नेपालमा एकदमै हेल्दी वातावरणमा हिमालका पानीहरू प्रयोग गरेर विषादी रहित यस्तो किसिमको चिया, यस्तो किसिमको कफी, यस्तो किसिमको च्याउ, यस्तो किसिमको गहुँ, धान, अर्गानिक किसिमको चाहिँ तरकारीहरू हामी उत्पादन गर्छौँ। तपाईहरु आउनुहोस्, खानुहोस्, अर्गानिक टुरिज्ममा रमाउनुहोस् र तपाईको हेल्थ पनि बेटर बनाएर जानुहोस् भन्ने हो भने कति पर्यटक उत्तरबाट, दक्षिणबाट अथवा विश्वभरिबाट कति पर्यटकहरू नेपालका अर्गानिक प्रडक्टहरू, नेपालका अर्गानिक खानेकुराहरू खाँदै रमाउँदै हाम्रा दृश्यावलोकनहरू गर्न आउनेछन्। तपाई कल्पना गर्नुस्, त्यसले मात्रै कति मान्छे नेपाल भित्राउन सकिएला। यो भयो अर्गानिक टुरिज्मको कुरा। हामीसँग नेपाल साउथ एसियामै उत्कृष्ट हस्पिटालिटी भएका देशहरूमध्ये एउटा हो।
त्यसैले विश्वभरि हाम्रा मान्छेहरू हस्पिटालिटी पढ्नलाई सिङ्गापुर जान्छन्, हाम्रा मान्छे हस्पिटालिटी पढ्न स्विजरल्यान्ड जान्छन्, मालदिभ्स जान्छन्, अरू प्रशस्त देशहरूमा जान्छन्। किन हामीले यहीँ नै उत्कृष्ट शिक्षालयहरू खोलेर विश्वका उत्कृष्ट तपाईको चाहिँ पढाउन सक्ने प्राध्यापकहरू ल्याएर यही उत्कृष्ट कलेजहरू हाम्रो माउन्टेन एरियामा खोलेर विश्वको हस्पिटालिटी सिक्ने अथवा ट्रेनिङ गर्ने अथवा हस्पिटालिटी युनिभर्सिटीहरू अथवा कलेजहरू यहाँ किन नखोल्ने? मलाई भने धेरै विदेशीहरूले तपाईको देशमा जस्तो हस्पिटालिटी युरोपमा अथवा अरू देशहरूमा कहाँ पाउनु? हामीले त्यसै भएर नेपाली अथवा इन्डियन अथवा अरू एसियन मूलका मान्छेहरू राखिरहेका हुन्छौँ हस्पिटालिटी इन्डस्ट्रीमा, ताकि हाम्रो सर्भिङ गर्ने नेचर अथवा हाम्रो हस्पिटालिटी अथवा आतिथ्य सत्कार, अतिथि देवो भव त हाम्रो मन्त्रमै छ, हाम्रो रगतमै छ। हामी त्यति हस्पिटाएबल छौँ। यो हस्पिटालिटी हामीले अरूलाई किन नसिकाउने? अथवा हामीले नै कलेजहरू खोलेर जसरी विश्वले हाम्रा विद्यार्थीहरू तानिरहेका छन्, अस्ट्रेलिया, अमेरिका, जापान, स्विजरल्यान्ड, अरू देशले जसरी हाम्रा विद्यार्थीहरू पढ्नका निम्ति हस्पिटालिटी लगायत अरू विषयहरू पढ्नका लागि तानिरहेका छन्, त्यसै गरी हामीले पनि उत्कृष्ट युनिभर्सिटीहरू बनाएर यहाँ विद्यार्थीहरू पढ्न किन नबोलाउने? शैक्षिक पर्यटनको पनि त त्यतिकै सम्भावना देख्छु म, खेल पर्यटनको त्यतिकै सम्भावना देख्छु म। हाम्रा स्टेडियमहरू विश्वमा उत्कृष्ट स्टेडियमहरू छन् भ्यूका हिसाबले। पोखरा स्टेडियमको कुरा गरौँ अथवा कुनै पनि स्टेडियमका कुरा गरौँ, हाम्रा भ्यू सहितका स्टेडियमहरूमा क्रिकेट खेल्न अथवा भलिबल खेल्न अथवा फुटबल खेल्न पूर्वाधारहरू तयार गरेर मान्छेहरू किन नबोलाउने? अथवा अहिले के भनिन्छ भने एथलेट्सहरूलाई, धावकहरूलाई अथवा ओलम्पिक्समा जाने खेलाडीहरूलाई विश्वका अनौठा ठाउँहरूमा तालिम गर्न पठाइन्छ। त्यसैमध्ये नेपालका हिमालहरूमा अथवा डाँडाकाँडाहरूमा उनीहरूलाई पूर्वाधार सहित तालिम गर्न किन नबोलाउने? खेल पर्यटनको सम्भावना पनि अथाह छ हामीसँग। धेरै टुर्नामेन्टहरू त हाम्रा माउन्ट एभरेस्ट बेस क्याम्पमा अथवा अन्त गरिएका छन्। अहिले पनि कति दौडिने मान्छेहरू नेपालमा आएर म्याराथनहरू दौडिएर उनीहरूले नयाँ रेकर्डहरू बनाएर अथवा आफ्नो स्टामिनाहरू बढाएर गएको अवस्था हो। त्यसलाई व्यवसायीकरण किन नगर्ने? कसैले यो तर्फ किन नसोच्ने? लगानीका अथाह सम्भावनाहरू त यसमा पनि छन् नि, खेल पर्यटनमा। अब स्वास्थ्य पर्यटनको कुरा गरौँ। नेपालमा उत्पादन हुने जडीबुटीहरू, नेपालमा उत्पादन हुने हर्बल प्रडक्टहरू र नेपालमा भएका तपाईको चाहिँ पुराना तन्त्र मन्त्र अथवा वैदिक अथवा धामी झाँक्री जस्ता स्पिरिचुअल हिलिङ अथवा स्पिरिट हिलिङका मेथडहरूलाई हामीले यसलाई पनि व्यवस्थित गरेर व्यवसायीकरण किन नगर्ने? हामीले आउनुहोस्, तपाईलाई हामी यहाँ निको पार्छौँ। हाम्रा आयुर्वेदिक सेन्टरहरू खोलेर थेरापी मसाजहरू मार्फत, हाम्रा आयुर्वेदा मार्फत उहाँहरूलाई सेवा किन नदिने? लङ्कामा लक्ष्मणजी मुर्छा हुँदा हनुमानजीलाई हिमालय पर्वतकै सञ्जीवनी बुटी लगेर उपचार गरियो भनिन्छ। हिमालय पर्वत त्यस्तो ठाउँ हो जहाँ अथाह जडीबुटीहरू, सञ्जीवनी बुटीहरू र सुगन्धित तेलहरू, वनस्पतिहरू पाइन्छ। यहाँका वनस्पतिहरूलाई प्रशोधन गरेर यही आरोमाहरू, यही तेलहरू उत्पादन गरेर यही नै उत्कृष्ट मसाज सेन्टर, उत्कृष्ट योगा सेन्टर, उत्कृष्ट थेरापी सेन्टर, आयुर्वेदिक सेन्टर, उत्कृष्ट धामी झाँक्री सेन्टर अथवा स्पिरिट हिलिङ सेन्टरहरू खोलेर हामीले विश्वमा बिरामी भइरहेका मान्छेहरूलाई हेल्थ टुरिज्ममा किन आकर्षण नगर्ने? हामीभन्दा पछि पर्यटन सुरु भएका ठाउँहरू श्रीलङ्का, मलेसिया लगायत अरू देशहरूले कति धेरै आयुर्वेदिक, योगा, मसाज अथवा हिलिङ को लागि पर्यटकहरू आकर्षण गरिरहेका छन्। अथवा ट्रेडिसनल किसिमका हिलिङहरू मात्र नभएर हामीले नै कुनै हिमालयको काखमा एउटा सेक्टरलाई उत्कृष्ट हस्पिटल भएको, दिल्लीमा जस्तो, ब्याङ्ककमा जस्तो अथवा अन्त कहीँ जस्तो उत्कृष्ट हस्पिटल भएको, किनभने हिलिङमा त धेरै वातावरणले पनि असर गर्छ।
तपाईँ कस्तो हावा लिनुहुन्छ, तपाईँ कस्तो पानी पिउनुहुन्छ, तपाईँ कस्तो खाना खानुहुन्छ, तपाईँ कस्तो मान्छेसँग सङ्गत गर्नुहुन्छ, अथवा तपाईँका डाक्टरहरू कति खुसी छन्, हँसिला छन्, अथवा तपाईँलाई सर्भ गर्ने नर्सहरू कस्ता छन्, यी यावत कुराले तपाईँको हेल्थलाई असर गर्ने भएपछि हामी नै उत्कृष्ट हेल्थ सेन्टर अथवा हस्पिटल खोलेर किन विदेशी लगायत वरिपरिका छिमेकीहरूलाई सेवा नदिने, त्यतातिर किन नसोच्ने? हामी कति सानो दिमाग मात्रै लगाइराख्ने। हामीले ठुलो माछा समाउनु छ भने हाम्रो जाल पनि ठुलो हाल्नु पर्यो र माछा थाप्ने भाँडो, त्यो पेरुङ्गो अथवा के भन्छ त्यसलाई, माछा थाप्ने ठाउँ पनि ठुलो बनाउनु पर्यो। हाम्रो सोच ठुलो बनाउनु पर्यो। थिङ्क आउट अफ द बक्स भन्छ नि। यो घेराभित्र, यो उपत्यकाभित्र पनि अर्को उपत्यका छ, अर्को आकाश छ, अर्को संसार छ, अर्को सम्भावना छ भनेर हामीले सोच्नु पर्यो। त्यतातिर पनि विचार पुर्याउँ। मेडिकल टुरिज्मको पनि त्यत्तिकै सम्भावना देख्छु म यो सुन्दर देशमा। मैले शिक्षा पर्यटनको त कुरा गरिहालेँ, मेडिकल टुरिज्मको कुरा गरेँ। अब हामीसँग पिलिग्रिमेज टुरिज्मको पनि त्यत्तिकै सम्भावना छ, स्पिरिचुअल टुरिज्मको पनि त्यत्तिकै सम्भावना छ र पिलिग्रिमेजहरूको पनि त्यत्तिकै सम्भावना छ। भक्तहरूको सहर भक्तपुर अथवा हाम्रा पाथिभरा, हाम्रा लुम्बिनी, हाम्रो मुक्तिनाथ, दामोदर कुण्ड, त्रिवेणी धाम, के छैन हामीसँग, जनकपुर धाम, यी सबै यावत सबै धार्मिक हिसाबले असाध्यै, पशुपतिनाथ, असाध्यै महत्त्वपूर्ण विश्वका पावर सेन्टरहरू अथवा विश्वको नगई नहुने अथवा विश्वको नगई नहुने धार्मिक स्थलहरू मध्ये धेरै हामीसँग छन्। लुम्बिनीलाई त तपाईको चाहिँ हामीसँग करिब करिब झन्डै 2.5 अर्ब 3 अर्ब त बौद्ध मार्गीहरू छन् विश्वमा। ती बौद्ध मार्गीहरूलाई लुम्बिनीमा आउनुस्, एक रात बिताउनुस्, बुद्धको जस्तो लाइफस्टाइल चाहिँ फलो गर्न कोसिस गर्नुस् अथवा बुद्धका चाहिँ ज्ञानगुणका कुराहरू सिकेर जानुस् भनेर बुद्धको मात्रै शिक्षालाई प्रचार गर्न सकियो भने, अथवा डिज्नीले थीम पार्क बनाएको जस्तो, रमाइलोको लागि थीम पार्क बनाएको जस्तो बुद्धकै कन्सेप्टमा थीम पार्क बनाइयो भने, मेडिटेसनहरू सेन्टर बनाइयो, सभा हलहरू बनाइयो, तपाईको चाहिँ थेरापी हलहरू बनाइयो, तपाईको चाहिँ धार्मिक भजन कीर्तनका ठाउँहरू बनाइयो अथवा प्रवचनहरू सत्सङ्गहरू लगातार आयोजना गरियो भने कति बौद्ध मार्गीहरू लुम्बिनी आउन लालायित हुनाल। अनि तिनीहरूले लिएर आउने समृद्धि अथवा तिनीहरूले सँगसँगै लिएर आउने अथवा खर्च गर्ने प्रवृत्तिले हाम्रो इकोनोमी कति चलायमान होला। हामीसँग त के भनेर पनि अनुरोध गर्न सकिन्छ भने धेरै सेलिब्रिटीहरू अमेरिका जान्छन् छरछरी पाउनको लागि, बेभरी हिल्समा जान्छन् अथवा अन्त जान्छन्, तर लुम्बिनीमा पनि एउटा ठुलो प्रसूति गृह खोलेर नेपालको लुम्बिनीमा जहाँ बुद्ध जन्मिए त्यहाँ तपाईका सन्तानहरू जन्माउनुस् अथवा आउनुस्, लुम्बिनीमा हामीसँग यति राम्रो मेटर्निटी हस्पिटल छ भनेर प्रचार प्रसार गर्न सक्यो भने मानिसहरूले बुद्ध जन्मेको ठाउँमा आफ्ना सन्तानहरू जन्माउन लालायित हुन्छन् कि? हामीसँग भएका प्रसूति सेवाहरू अथवा तेल घस्ने जुन हाम्रो कला छ, ती कलाहरू त आज पनि जर्मनमा अथवा स्विजरल्यान्डमा हामीले एक्सपोर्ट गरिरहेको अवस्था हो। हाम्रा चाहिँ सुत्केरीलाई गर्ने सेवाहरू विश्वमै उत्कृष्ट मानिन्छ। त्यसै गरी तपाईहरु आउनुस्, हामीसँग सेवा लिनुस् भनेर हामीले चाहिँ सुत्केरी सेवाहरू प्रदान गर्न सकिने अवस्थाहरू पनि छ, सम्भावनाहरू पनि छ। म त नेपाल त सम्भावना भएको देश देख्दछु। जल पर्यटनको कुरा गर्दाखेरि हामीसँग उत्कृष्ट जल विहारहरू, राफ्टिङहरू, क्यानोनिङहरू छन्। त्यसलाई हामी अझ उत्कृष्ट परिमार्जित बनाएर प्रचार प्रसारमा लिएर आउन सक्छौं। कृषिको त मैले अघि नै कुरा गरिहालेँ, कृषिलाई पर्यटनसँग जोड्न सकिन्छ। आधुनिकीकरण गरेर हामीले एउटा सेक्टरमा मात्रै, अन्डामा, दूधमा, मासुमा, तरकारीमा, फलफुलमा मात्रै आत्मनिर्भर हुने अवस्थातिर हामी लागि पर्यौं भने त हामीले बाहिरबाट ल्याउनै परेन। बाहिरबाट ल्याउने मात्रै होइन, अहिले त हाम्रा तरकारीहरू, हाम्रा खानेकुराहरू दुबई, जापान, जर्मन लगायत धेरै देशहरूमा एक्सपोर्ट गर्ने सम्भावना पनि त्यत्तिकै छ। विश्व त अहिले भिलेज भइसक्यो, एउटै गाउँ भइसक्यो। इन्टरनेट थ्रु
वेबसाइट थ्रु सबै प्रडक्टहरू विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दछौँ। त्यति मात्र होइन, दुईटा समृद्ध हुन लागेका देशहरू चाइना र इन्डिया हाम्रो बिगेस्ट मार्केट छ, जहाँ विश्वका सबै मान्छेहरू सामान बेच्न लालायत छन्। ती दुईटा मार्केट हाम्रो छेउमा हुँदा हामी चाहिँ त्यो बजारमा हाम्रो सामान बेच्नलाई किन लालायत नहुने हो? हामी उत्कृष्ट घडी बनाउन नसकौँला, हामी उत्कृष्ट क्याल्कुलेटर बनाउन नसकौँला, ज्याकेट बनाउन नसकौँला, कपडा बनाउन नसकौँला, तर हामीसँग भएका अरू युएसपीहरू, पर्यटनका प्रडक्टहरू, उत्कृष्ट मसाज सेन्टरहरू, उत्कृष्ट आयुर्वेदिक सेन्टरहरू, उत्कृष्ट हिमाल हेर्ने ट्रेकिङ रुटहरू, उत्कृष्ट चियाहरू त हामी तयार गर्न सक्छौँ, बनाउन सक्छौँ। उत्कृष्ट खानेकुराहरू उत्पादन गर्न सक्छौँ। यी सबै कुराहरूमा उत्कृष्ट भएर हामीले दिन सक्यौँ भने हामी 1 नम्बर हुनु पनि पर्दैन। 4, 5 नम्बर, 6 नम्बरसम्म मात्रै पुग्न सके पनि हाम्रो अर्थतन्त्र कति चलायमान हुन्छ र हाम्रो हातमा पैसै पैसा पर्छ। सपना देखौँ, सपना देख्नलाई पैसा लाग्दैन, सपना मेनिफेस्ट गर्न लाग्ने हो पैसा। त्यो त हामी मागेर पनि गरौँला नि, ब्याङ्कसँग लिन सकिन्छ, हाम्रा सहयोगीहरूसँग लिन सकिन्छ। सपनाहरूलाई विपनामा परिणत गरेर हामी त्यसलाई तिरेर हाम्रो जीवन हाम्रै पालामा समृद्ध बनाउन सक्दछौँ। त्यसैले सम्भावना छैन भनेर जसले भनिरहनु भएका छन् अथवा भनिरहेका छौँ, होला निराशा होला, तर मैले भने मेरो देश मेरै दायित्व। निराशाहरूलाई आशामा परिणत गरेर भएका समस्याहरू समाधान गर्ने दायित्व पनि मेरै हो, हाम्रै हो, सँगसँगै जानुपर्छ त्यो। तर म निराश भएँ भन्दैमा यो देशलाई डेरा जस्तो सम्झिनु भएन, देशलाई घर जस्तो सम्झिनु पर्यो। सबैले डेरा जस्तो सम्झिने हो भने त घर कहिले राम्रो बन्छ र? यो देशलाई डेरा सम्झिनु भएन, घर सम्झिनु पर्यो र सबैले मिलेर पानी चुहिएको छ भने छाउनु पर्यो, कहीँ भत्केको छ भने टाल्नु पर्यो, कहीँ बिग्रेको छ भने रङ लगाउनु पर्यो, अथवा खाँबाहरू फेर्नुपर्छ कि धुरीहरू तन्काउनु पर्छ कि छाउनु पर्छ कि के गर्नुपर्छ, सबै मिलेर सँगै गऱ्यौँ भने सम्भावना भएको देश अब माथि उठ्न धेरै बेर लाग्दैन। तर एउटा टेबल उठाउन पनि कम्तीमा पनि 4 जना चाहिन्छ र 4 जनाको उत्तिकै इफोर्ट, दायाँ बायाँ तल माथि जुरुक्क पार्ने एउटै इफोर्ट चाहिन्छ। त्यो इफोर्ट हामी सबैले सँगै गऱ्यौँ भने देश जुरुक्क उठ्नलाई, हाम्रो समाज जुरुक्क उठ्नलाई, अथवा हाम्रो आर्थिक अवस्था र सामाजिक अवस्था जुरुक्क उठ्नलाई समय लाग्दैन। यति भन्दै आजको यो हिँडे पुगिन्छ श्रृङ्खलाबाट म बिदा चाहन्छु। यहाँहरूको सुझावको अपेक्षासहित अर्को श्रृङ्खलामा भेट्ने बाचासहित बिदा चाहन्छु। नमस्कार, धन्यवाद।